नमस्ते, म हो अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक अज्ञात युट्युब च्यानल। साथीहरु, यदि तपाई नयाँ हुनुहुन्छ भने ओनिक अज्ञात च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ भिडियोहरुको अपडेट प्राप्त गर्नका लागि। आउनुहोस् साथीहरु, आजको यो भिडियोमा चाहिँ म फरक प्रकारको विषयवस्तु लिएर उपस्थित भएको छु। साथीहरु, आजको भिडियोमा यहाँहरुको लागि चाहिँ म सहनशीलता र धैर्यताले तपाईलाई जिततिर धकेल्छ भन्ने विषयवस्तु लिएर उपस्थित भएको छु र यसको बारेमा यहाँहरुलाई चाहिँ मैले केही कुराहरु दिन प्रयास गरिरहेको छु। आउनुहोस् साथीहरु, जस्तै कि यो विषयवस्तुको बारेमा उदाहरण दिनको लागि म तपाईहरुलाई एउटा चाहिँ सानो उदाहरण दिन चाहन्छु। दुई प्रकारको बाटो रहेको छ। पहिलो प्रकारको बाटो र त्यस्तै न दोस्रो बाटो। दुईटा बाटोको बारेमा यहाँहरुलाई म भन्न गइरहेको छु। जस्तै कि पहिलो बाटो के रहेको छ भने एकदम फराकिलो बाटो रहेको छ र त्यस्तै न त्यो बाटोमा चाहिँ धेरै जना हिँड्छन् र त्यो बाटो एकदम नै सरल बाटो हो, सजिलो बाटो हो। त्यहाँ कुनै पनि प्रकारको अप्ठ्यारो बाटो छैन, एकदम नै हिँड्नलाई सजिलो छ। साथीहरु, एकदमै फुलको बाटो, जहाँ कि मगमग बास्ना आउने बाटो रहेको छ। फुलवारी भएको बाटो देख्न सक्नुहुन्छ, पहिलो प्रकारको बाटो। त्यस्तै न दोस्रो प्रकारको बाटोको कुराकानी गर्दाखेरि त्यो बाटो एकदम नै साँघुरो बाटो छ साथीहरु, र त्यो साँघुरो बाटोमा एकदम कम व्यक्ति हिँडिरहेको छ। किन भन्दाखेरि त्यो बाटो अप्ठ्यारो बाटो हो र त्यो बाटोमा काँडा नै काँडा छ, अब्स्ट्याकल नै अब्स्ट्याकल छ, समस्या नै समस्या छ साथीहरु। त्यसैकारणले त्यो बाटो साँघुरो पनि छ र कम व्यक्ति हिँडिरहेको कारणले गर्दाखेरि बाटो पनि साँघुरो छ साथीहरु, किनभने अप्ठ्यारो बाटो छ। पहिलो प्रकारको बाटो फुलको बगैँचा भएको बाटो हो भने दोस्रो प्रकारको बाटो साँघुरो भए पनि त्यहाँ काँडा नै काँडा भएको बाटो हो, जसमा कि सबैजनाले हिँड्न सक्दैन। यो उदाहरण दिनुको अर्थ के भयो साथीहरु, तपाईले यो कुरा महसुस गर्न सक्नुहुन्छ। मानौ तपाई समाजमा बस्नुहुन्छ, मानौ तपाई देशमा बस्नुहुन्छ, तपाई आफ्नो गाउँ ठाउँमा बस्नुहुन्छ, तपाई कुनै पनि ठाउँमा बसेर आफ्नो जीवनलाई व्यतीत गर्दै हुनुहुन्छ। त्यतिबेला चाहिँ तपाई माथि धेरै ठूलो समस्या पनि पर्न आउँछ। कुनै बेला तपाईको बारेमा कुनै व्यक्तिले चाहिँ ब्याटिङ गर्छन्, कुनै व्यक्तिले तपाईको बारेमा नाना थरीको कुराहरू गर्छन्, तपाईको बारेमा उल्टो कुराहरू गरेर अरूलाई भड्काइरहेको हुन्छ, अरूलाई तपाईको विरुद्धमा जानको लागि अरूहरूलाई कान फुकिरहेको हुन्छ साथीहरु। त्यस्तो प्रकारको मान्छेहरू पनि तपाईले यो संसारमा, यो समाजमा, यो परिवारमा पनि र त्यस्तै न यो टोलमा तपाईले पाउन सक्नुहुन्छ साथीहरु। कसैले तपाईको बारेमा नराम्रो अरूलाई सुनाइरहेको छ भने त्यहाँ चाहिँ हामी पक्कै पनि एक्साइटेड हुनु हुँदैन र तुरुन्तै हामी इमिडिएटली एक्सन चाहिँ लिनु हुँदैन साथीहरु। यदि हामीले इमिडिएटली एक्सन लियो भने, तुरुन्तै हामी तातेर एक्साइटेड भएर त्यसको विरुद्धमा हामी गयो भने पक्कै पनि त्यहाँ के हुन्छ त, त्यहाँ त द्वन्द्व उत्पन्न हुन्छ, त्यहाँ त द्वन्द्व पैदा हुन्छ, त्यहाँ लडाई हुन सक्छ, त्यहाँ धेरै ठूलो लडाई हुन सक्छ र त्यहाँ नराम्रो घटना पनि घट्न सक्छ। त्यसकारणले साथीहरु, पक्कै पनि कसैले पनि तपाईको बारेमा चाहिँ ब्याटिङ गर्दैछ भने, तपाईको बारेमा कसैले नराम्रो कुरा भनिरहेको छ भने, अरूलाई उस्काइरहेको छ भने, अरूलाई तपाईको विरुद्धमा अरूको कान भर्दैछ भने त्यहाँ चाहिँ तपाई चुप लागेर बस्नुपर्छ। किन भन्दाखेरि तपाईले चुप लागेर बस्नुभयो भने तपाईको त्यहाँ हार हुन्छ, त्यो क्षणिक हार हो र जसले कुरा सुनाइरहेको छ अरूलाई तपाईको विरुद्धमा, त्यो व्यक्ति त जित हुन्छ, त्यो व्यक्ति ठूलो हुन्छ, त्यो व्यक्ति महान हुन्छ अरूहरूको आँखामा, अरूहरूको नजरमा। तर तपाईको त्यहाँ क्षणिक हार हुन जान्छ र त्यो व्यक्तिको, तपाईको बारेमा जसले क्रिटिसाइज गर्दैछ, तपाईको बारेमा जुन नहुने कुराहरूको चर्चा परिचर्चा गरेर अरूलाई उस्काइरहेको छ तपाईको विरुद्धमा, त्यो व्यक्तिको जित हुन्छ, तर त्यो जित चाहिँ एकदमै क्षणिक हुन्छ साथीहरु। किन त भन्दाखेरि तपाईले त्यहाँ चाहिँ के गर्नुभएको छ भने त्याग गर्नुभएको छ। तपाई एग्रेसिभ हुनु भएन त्यति बेला, जुन बेला तपाईले सुन्नुभयो, जुन बेला त्यो व्यक्तिले यो एक्सन गर्यो तपाईको विरुद्धमा, त्यति बेला तपाई एक्साइटेड भएर तुरुन्त प्रतिशोधको भावना लिएर अगाडि बढ्नुहुन्न। पक्कै पनि तपाईले के गर्नुपर्छ भने त्यो कुरा सुनेर पनि, त्यो कुरा बुझेर पनि तपाई एकदमै शान्त हुनुपर्छ, सहनशीलता अपनाउनु पर्ने हुन्छ, आफूमा धैर्यता राख्नु पर्ने हुन्छ आफूमा। तर त्यसको कुरा त पक्कै पनि बुझ्नु नै पर्ने हुन्छ, त्यसको कुरालाई मनन गर्नुपर्ने हुन्छ, चिन्तन गर्नुपर्ने हुन्छ र चिन्तन गरिसकेपछि, मनन गरिसकेपछि तपाईले आफ्नो जीवनमा अझ पनि पाइलाहरू अगाडि सार्दै जानुहुन्छ। तपाईले आफ्नो कर्म गर्दै जानुहुन्छ, काम गर्दै जानुहुन्छ, कर्मयोगी बन्नुहुन्छ तपाई पक्कै पनि। र कर्म गर्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि साथीहरु, यस्तो अवस्था आउँछ एक दिन कि त्यो अवस्थाबाट त्यो व्यक्ति चाहिँ पक्कै पनि, जसले तपाईको बारेमा ब्याटिङ गर्दै थियो,
जुन व्यक्तिले तपाईको बारेमा अरूको कान फुक्दै थियो र तपाईको बारेमा चाहिँ नाना थरीका नाना भातीको नहुने कुराहरू नेगेटिभ कुराहरू अरूलाई सुनाएर अरूलाई तपाईँ विरुद्ध पार्नुहुन्थ्यो, त्यो व्यक्तिको त्यति बेला चाहिँ हार हुन्छ, तर लामो समय लाग्छ त्यसको लागि साथीहरू। त्यसै कारणले त्यति बेलासम्म हामी चाहिँ एकदम नै धैर्यता लिएर बस्नुपर्ने हुन्छ, सहनशील भएर बस्नुपर्ने हुन्छ र हामीले आफ्नो काम चाहिँ सुचारू रूपले रेगुलर रूपले चाहिँ अगाडि बढाउँदै जानुपर्ने हुन्छ। त्यसै कारणले साथीहरू दुई प्रकारको बाटोको मैले उदाहरण दिएको थिएँ कि पहिलो प्रकारको बाटोमा धेरै व्यक्तिहरू हुन्छन् किनभने त्यो बाटो हिँड्न सजिलो छ, त्यहाँ चाहिँ फुलै फुलको बगैँचा रहेको छ, एकदम नै सुगन्धित बाटो रहेको छ र त्यस्तो प्रकारको बाटोमा हिँड्ने धेरै व्यक्तिहरू हुन्छन्। आजको संसारमा, आजको समाजमा, आजको युगमा तपाईले देख्न सक्नुहुन्छ पहिलो प्रकारको फराकिलो बाटो हिँड्ने धेरैजना हुन्छन्, त्यहाँ त भिडको भिड हुन्छ, हिँड्ने बाटो पनि हुँदैन, एकदमै मान्छेहरूको पुरै जाम हुन्छ, भिड हुन्छ। र दोस्रो प्रकारको बाटो देख्नुहुन्छ एकदमै साँघुरो हुन्छ, जहाँ कि धेरै कम व्यक्ति हुनुहुन्छ र साँघुरो बाटो हिँड्ने व्यक्ति एकदमै सहनशील व्यक्ति हुन्छ, धैर्यवान व्यक्ति हुन्छ, जसले आफ्नो भावनालाई पनि बुझ्नुहुन्छ, अरूको भावनालाई पनि कदर गर्नुहुन्छ र यस्तै कदर गर्दै अगाडि बढ्नुहुन्छ र एक दिन ऊ जित्छ। र तपाईले देख्न सक्नुहुन्छ रिजल्ट, जुन व्यक्तिले तपाईलाई चाहिँ क्रिटिसाइज गर्दैछ, तपाईको विरुद्धमा हिँड्दैछ, त्यो चाहिँ फराकिलो बाटोमा हिँड्ने धेरै मान्छे हुन्छन् आजकलको संसारमा र जसको बारेमा चाहिँ ब्याकब्याटिङ गरिन्छ त्यो व्यक्ति धेरै कम हुन्छ र दोस्रो प्रकारको बाटोमा हिँड्नुहुन्छ र त्यो बाटोमा हिँड्दाखेरि हामीले एकदम धैर्यता अपनाउनु पर्ने हुन्छ, सहनशील बन्नुपर्ने हुन्छ र त्यसको रिजल्ट तपाईले पाउन सक्नुहुन्छ केही वर्षपछि, केही महिनापछि, केही दिनपछि तपाईले आफूलाई जितेको महसुस गर्न सक्नुहुन्छ र त्यो व्यक्ति पक्कै पनि हारेको हुन्छ र एक दिन आएर त्यही व्यक्ति तपाईँ कहाँ आएर पक्कै पनि तपाईसँग मिठो कुरा गर्नुहुन्छ, किन भन्दाखेरि तपाईको जित भइसकेको हुन्छ, उसले महसुस गरिसकेको हुन्छ, ऊ हारिसकेको हुन्छ, बाहिरी जति मुस्कान दिए पनि ऊ भित्रबाट हारिसकेको हुन्छ र भित्रबाट तपाईँ जितिसक्नु भएको छ भन्ने आवाज उसको हृदयमा, उसको आत्मामा, उसको मनमा गुन्जिरहेको हुन्छ साथीहरू। त्यसै कारणले साथीहरू यो विषयवस्तुलाई मैले किन उठान गरेको छु भन्दाखेरि मानौ म युट्युबर हो र मेरो विरुद्धमा धेरैजना जान सक्छन्, धेरैजनाले माया पनि गर्न सक्छन्, 5% व्यक्ति मेरो विरुद्धमा छ भने 95% व्यक्ति पक्कै पनि मेरो चाहिँ भ्युअर हुनुहुन्छ, मेरो लभर हुनुहुन्छ, मलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ र मेरो युट्युब च्यानलको बारेमा नेगेटिभ कुरा सुनाउन सक्छन्, मेरो युट्युब च्यानलमा रहेका भिडियोको बारेमा नेगेटिभ कुरा सुनाउन सक्छ, अरूलाई अरूको कान फुक्न सक्छ, अरूलाई म राम्रो छु, मलाई सबै कुरो आउँछ, तर त्यो व्यक्तिलाई केही पनि आउँदैन भने उसले अरूलाई प्रचार गर्न सक्छ, सबैलाई उसले यो कुरा सुनाउँदै हिँड्न सक्छ, तर ऊ चाहिँ एकदम महान व्यक्ति हो, उसको विरुद्धमा म जान सक्दिनँ, किन भन्दाखेरि म भित्र सहनशीलता छ, म भित्र धैर्यता छ, धैर्यता राखेर सहनशीलता राखेर त्यो कुरालाई सुन्ने प्रयास गरेको छु, त्यो कुरालाई हिम्मत गरेर सुन्ने प्रयास गरेको छु र पक्कै पनि एउटा यस्तो समय आउँछ म काम गर्दै जान्छु, मेहनत गर्दै जान्छु, आफ्नो पथमा म अडिग छु, आफ्नो उद्देश्यमा म अडिग छु, पक्कै पनि डगमगाएको छैन, पक्कै पनि जसले पनि जति मलाई हतोत्साहित गर्न खोजे पनि, डिमोटिभेट गर्न खोजे पनि म डिमोटिभेट पक्कै पनि हुँदिन, आफ्नो बाटोमा निरन्तर रूपमा म अगाडि बढिरहन्छु र मलाई विश्वास लाग्छ पक्कै पनि एक न एक दिन आएर मेरो जित हुन्छ। क्षणिक म हार्न सक्छु, क्षणिक ऊ जित्न सक्छ, तर इन द लङ रन मेरो जित हुन्छ, उसको हार हुन्छ। त्यसै कारणले साथीहरू तपाईँ पनि आफ्नो समाजमा बस्दै हुनुहुन्छ र तपाईँको विरुद्धमा धेरैजना आउन सक्छ, तपाईँको अगाडि उसले तपाईँलाई प्रशंसा गर्छ, तर तपाईँको पछाडि उसले छुरा लिएर भाला लिएर उभिरहेको हुन्छ, कुन बेला तपाईँको पिठ्युमा, कुन बेला तपाईँको जिउमा उसले भाला रोप्न सक्छ, त्यो चाहिँ ठेगान हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले सचेत त बस्नु पर्ने नै हुन्छ। यदि कसैले हाम्रो विरुद्धमा गएको छ भने पनि हामीले तुरुन्तै इमिडिएट एक्सन चाहिँ लिनु हुँदैन, तुरुन्तै हामी चाहिँ प्रतिशोधको भावना लिएर अगाडि गएर उभ्नु हुँदैन। यदि हामीले प्रतिशोधको भावना लिएर एक्साइटेड भएर त्यसको विरुद्धमा गयो भने पक्कै पनि त्यहाँ त ठुलो द्वन्द्व हुन्छ, त्यहाँ त लडाइँ हुन्छ, झगडा हुन्छ, त्यहाँ एकदमै नराम्रो प्रतिफल हुन जान्छ। त्यसै कारणले गर्दाखेरि जति बेला अरूले तपाईँको बारेमा नाना थरी नेगेटिभ कुराहरू सुनाइरहेको हुन्छ, तपाईँको पछाडिमा
त्यस्तै त्यो बेला चाहिँ साथीहरू तपाईँ कुल भएर बस्नुपर्ने हुन्छ र तपाईँ धैर्यता साथ बस्नुपर्ने हुन्छ, सहनशील भएर बस्नुपर्ने हुन्छ र त्यति बेला तपाईँको हार भए पनि इन द लङ रन अन्तमा गएर तपाईँको पक्कै पनि जित नै हुनेछ साथीहरू। यो कुरामा म विश्वास गर्दछु र मैले धेरै समयहरूमा, धेरै पलहरूमा, धेरै अवस्थाहरूमा यो चिजलाई भोगेको छु र भोगिरहेको छु र भोग्ने छु पक्कै पनि जस्तो मलाई महसुस भइरहेको छ। आजको यो भिडियो बनाउनुको तात्पर्य यति मात्र रहेको छ साथीहरू कि हामी पोजिटिभ हुनुपर्छ, कुनै पनि कुराप्रति पोजिटिभ हुनुपर्छ र पोजिटिभ म्यासेज मात्र फैलाउनुपर्छ। किन भन्दाखेरि नेगेटिभ म्यासेजले गर्दाखेरि कसैको आफ्नो समयमा चाहिँ नराम्रो असर पर्न सक्छ। त्यसकारणले गर्दाखेरि यो कुरा हामीले महसुस गर्ने कुरा हो, यो कुरा हामीले बुझ्नुपर्ने कुरा हो। एकदम गहिरिएर यो कुरालाई हामीले अध्ययन गरेर महसुस गर्नुपर्ने, चिन्तन मनन गरेर हामीले यो कुरा महसुस गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ साथीहरू। त्यसै कारणले साथीहरू यो त हाम्रो हातमा छ, हामी कुन बाटो हिँड्ने त, पहिलो बाटो हिँड्ने कि दोस्रो बाटो हिँड्ने। यदि हामी पहिलो बाटो हिँड्छौँ भने तपाईले कसैको ब्याटिङ गर्दै हुनुहुन्छ, कसैको प्रगतिप्रति तपाईँ सहनशील हुनुहुन्न, तपाईँ जलन गर्नुहुन्छ भने त्यहाँ साबित हुन जान्छ र तपाईँ दोस्रो प्रकारको बाटो हिँड्नुहुन्छ भने पक्कै पनि तपाईँ एकदमै जित हुने कुरातिर लाग्नुहुन्छ र पक्कै तपाईँ बुद्धिमानको सर्कलमा पर्ने व्यक्ति हुनुहुन्छ भने तपाईले आफूलाई सोच्न सक्नुहुन्छ र तपाईसँग धैर्यता छ, तपाईसँग सहनशीलता छ। सहनशील भएको व्यक्ति चाहिँ दोस्रो बाटो हिँड्छ, धैर्यता भएको व्यक्ति चाहिँ दोस्रो बाटो हिँड्छ, तर सहनशीलता र धैर्यता नभएको व्यक्ति चाहिँ पहिलो बाटोमा हिँड्छ, जहाँ कि धेरैजना मानिसहरू हिँडिरहेका हुन्छन्, खचाखच भिड रहेको हुन्छ त्यो बाटोमा चाहिँ। त्यसै गरिकन साथीहरू यदि तपाईले आफूलाई जित्न चाहनुहुन्छ, समाजलाई जित्न चाहनुहुन्छ, देशलाई जित्न चाहनुहुन्छ भने सुरुमा चाहिँ हाम्रो हार हुन्छ पक्कै पनि, तर अन्तगतवा हाम्रो पक्कै पनि जित हुनेछ। त्यो कुरा हामीले एकदम नै भित्री हृदयबाट र भित्री आत्माबाट महसुस गर्ने कुरा हो साथीहरू। पक्कै पनि यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो साथीहरू, तपाईहरूले आफ्नो विचार चाहिँ पक्कै पनि कमेन्टमा लेख्नुहोला। आजको विषयवस्तु कस्तो रहेको छ यसको बारेमा पक्कै पनि यहाँहरूको सल्लाह सुझाव दिनुहोला। हुन त साथीहरू म कुनै धेरै ठुलो चिन्तक होइन, पक्कै पनि मैले चाहिँ आफ्नो मनको विचारलाई, मनको आवाजलाई यहाँहरूमा चाहिँ प्रस्तुत गर्ने कोसिस गरेको छु, जमर्को गरेको छु र आउने दिनहरूमा पक्कै पनि यस्तै प्रकारको एउटा मोटिभेसनल प्रकारको भिडियोहरू बनाउने मैले प्रयास गरिरहेको छु, जमर्को गरिरहेको छु र विभिन्न विषयवस्तुहरूलाई समेटेर भिडियोहरू आउनेछ पक्कै पनि साथीहरू। यसमा यहाँहरूको पक्कै पनि साथ चाहिन्छ, यहाँहरूको पक्कै पनि हात चाहिन्छ। थ्याङ्क यू सो मच भन्न चाहन्छु। अन्तमा साथीहरू यहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई लाइक गरिदिनु होला र सोशल मिडियाहरूमा सेयर गरिदिनु होला। त्यस्तै नै अन्तमा फेरि पनि एउटा सानो अनुरोध छ, ओनिक अज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला। किन भन्दाखेरि यो च्यानलमा यस्तै प्रकारको भिडियोहरू लिएर म उपस्थित हुनेछु पक्कै पनि, र त्यस्तै नै बेल बटनमा टच गर्न नबिर्सनु होला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट म साथी बिदा लिन चाहन्छु। थ्याङ्क यू सो मच। अन्तमा साथीहरू टेक केयर, गुड बाई, जय नेपाल।